91.2. नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ बीएफएम 91.2 मा कार्यक्रम कोरोना विशेष। म कैलाश खाकी श्रेष्ठको साथमा मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ परशुरामजीले। नेपाल जनस्वास्थ्य संघ प्रदेश एक बीएफएम 91 प्रदेश एक र बीएफएम 91.2 को संयुक्त उपस्थितिमा हामी हरेक दिन बिहान 9 बजेको बीएफएम बुलेटिन पश्चात कार्यक्रम कोरोना विशेष प्रत्यक्ष रूपमा लिएर आइरहेका छौँ भने दिनको 1 बजे पुनः प्रसारण गरिरहेका छौँ। यो कार्यक्रम कोरोना विशेषमा हामी प्रदेश एकको चौधरी जिल्लाको विशेष अवस्थाको बारेमा जानकारी लिएर आउँछौँ भने जानकारी सँगसँगै विशिष्ट व्यक्तिहरूलाई स्टुडियोमा निमन्त्रणा गरेर अथवा फोन सम्पर्कबाट हामी कुराकानी गरेर कोरोनासँग सम्बन्धित रहेर जानकारी दिइरहेका छौँ। आज यो कार्यक्रममा हामी होमियोप्याथी सम्बन्धी जानकारी दिनको लागि होमियोप्याथी उपचार पद्धतिको यो कोरोना कार्यक्रममा अथवा कोरोनासँग रहेर कस्ता कार्यक्रमहरू भइरहेका छन्, कस्ता क्रियाकलापहरू भइरहेका छन् र कोरोनासँगको उपचार पद्धति अथवा रोकथाममा होमियोप्याथी पद्धतिमा कस्तो महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरालाई जोड्नको लागि आज हामीले अखिल नेपाल होमियोप्याथी एसोसिएसन नेपालका केन्द्रीय अध्यक्ष डाक्टर कमल प्रसाद सुवेदज्यूलाई फोन सम्पर्कमा रहेका छौँ। हामीसँग हुनुहुन्छ डाक्टर केपी सुवेदज्यू, फोन सम्पर्कमा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रम कोरोना विशेषमा स्वागत छ। हजुर डाक्टर साहब, हामी यो कोरोना विशेष कार्यक्रम नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश एक र बिएफएम 91.2 को संयुक्त उपस्थितिमा हरेक दिन बिहान 9 बजेको बिएफएम बुलेटिन पश्चात प्रत्यक्ष रूपमा लिएर आइरहेका छौँ र यो कोरोनासँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि आज तपाईँसँग हामी फोन सम्पर्कमा छौँ। यहाँ अखिल नेपाल होमियोप्याथी एसोसिएसनको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। यो लकडाउनमा हाल के गर्दै हुनुहुन्छ? अहिले त लकडाउनमा वास्तवमै सबै मान्छेलाई नै एउटा असजिलो वातावरण छ, तथापि पनि हामी चिकित्सक भएको नाताले अप्ठ्यारो पनि केही सजिलो पार्न सकिन्छ। हाम्रो चिकित्सा विज्ञान, चिकित्सा विधालाई र यहाँभरि भएका औषधिहरूलाई केही सञ्चालित गरेर प्रिभेन्सिन्टिक ड्रगको रूपमा औषधि कतै कतै ठाउँमा आवश्यक हेरी एउटा चाहिँ वितरण गर्ने काम गरिन्छ। अर्को कुरा, यो जनसेवा होमियो सेन्टर दमक छमा अरू बेला आफ्नो कार्य हो नि व्यस्त र ठाउँ ठाउँ प्रकोप महामारी जुन प्रकोप भएको छ क्वारेन्टाइनमा राखिएको छ लगायतका ठाउँहरूमा त्यस्तो फ्रन्टलाइनमा काम गर्ने सुरक्षा निकाय स्वास्थ्य कर्मी अथवा पत्रकारहरू उहाँहरूको चाहनाअनुसार हामीले त्यो ठाउँमा गएर यसको आवश्यकता दर्शाउँदै औषधिहरू वितरण ठाउँ ठाउँमा हामी गरिरहेका छौँ र आफ्नो पेसामा पनि तल्लिन छौँ। हजुर, यहाँ अखिल नेपाल होमियोप्याथी एसोसिएसनको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। यो संस्था कस्तो संस्था हो, अलिकति संस्थाको बारेमा बताइदिनुहोस् न हामीलाई। यो संस्था 2007 सालमा स्थापना भएको अखिल नेपाल होमियोप्याथिक एसोसिएसन संस्था हो, जुन बेला चाहिँ नेपालमा होमियोप्याथिक त्योभन्दा अगाडि संस्थागत रूपले भएको थिएन। यो सामाजिक सेवा परिषदको दोस्रो नम्बरमा पहिले दर्ता भएको थियो, त्यतिखेर चाहिँ यो महारानीको अध्यक्षतामा भनेर त्यतिखेर संस्थाहरू खोलेको रहेछ। त्यसपछिबाट चाहिँ यो पछि त्यसरी व्यक्तिको नाममा नहुने भनेपछि अखिल नेपाल होमियोपेथी एसोसिएसन भनेर त्यसलाई चेन्ज भएर यो संस्था हो। त्यसपछि यहाँ चाहिँ होमियोपेथीसम्म आबद्ध भएका जुन बेला चिकित्सकहरू पूर्ण रूपले सबै चिकित्सकहरू हुनुहुन्थ्यो त्यतिखेर होमियोपेथिक अप्नाउने अरू विद्या पढेर पनि होमियोपेथिकमा सेल्फ स्टडी गरेर पनि केही न केही गर्न सकौँ भनेर लाग्ने मान्छेहरू यसो औषधि पसल औषधि बिक्री गर्ने चिकित्सकहरू त्यसपछि चिकित्सकहरू सहितको एउटा ले चाहिँ एउटा स्थापना गरेको एउटा त्यो संस्था हो। त्यो अहिले चाहिँ अब यो 2007 सालबाट क्रमशः रूपले यो पछिबाट यसलाई राजाले राजा त्रिभुवनले चाहिँ यो संस्थालाई यो राणाले नेपालमा भित्राएको थियो यो संस्था यो होमियोपेथिकलाई होइन तीन शमशेरले अब यो पछिबाट आएपछि चाहिँ यसको प्रभावकारी देखेपछि 2007 सालमा राजा त्रिभुवनले यसलाई के गरेर लानुपर्छ भनेर चाहिँ एकजना भारतबाट मुखर्जी डाक्टर मुखर्जी भन्ने मान्छेलाई निमन्त्रणा गरेर यहाँ नेपालमा पनि त्यतिखेर कोलेरा भाइरसको प्रकोप भएर काठमाडौँमा धेरै मान्छेहरू मरिरहेको अवस्थामा यो असजिलो अप्ठ्यारो भयो, कसरी यो नियन्त्रण गर्न सकिन्छ भन्ने चासो लिएर चाहिँ उहाँहरूले यो चिजलाई होमियोपेथीलाई इस्टाब्लिस गर्दै यो पशुपति परिषदमा चाहिँ एउटा मेमोरियल होमियोपेथिक
क्लिनिक भनेर राख्दै यसलाई विकास भएर पछिबाट आएको र त हामी पनि त्यो त्यही संस्थामा अहिले पनि हामी आबद्ध छौँ। निरन्तर रूपले हामी होमियोपेथिकमा लागेका छौँ र यो संस्था अहिले सबै होमियोपेथिक सम्बन्धी चाहिँ आबद्ध हुने चिकित्सक साथै सहायक चिकित्सक औषधि पसल पसले साथीहरू र आफ्नो सेल्फ चाहिने आफ्नो अनुभवको आधारले अरूसँग धेरै लामो समय प्र्याक्टिस गरेर बसेर केही न केही सेवा गरौँ भन्ने लाग्नेहरू पनि यसको सदस्यहरू हुनुहुन्थ्यो पहिले। अहिले त डक्टरहरू मात्रै यसमा फेरि आबद्ध हुन्छन् पछिल्लो घडीमा त, र सुरुमा यस्तो खालको एउटा यो सामाजिक एउटा संस्था हो भन्ने कुरा यहाँलाई जानकारी गराउँछु। हजुर, यो नेपालको परिवेशमा अघि यहाँले कलेरा प्रकोपबाट सुरु भएको कुरा जोड्दै गर्दा एउटा कुरा जोड्न चाहे, नेपालको परिवेशमा चाहिँ यो होमियोपेथिक विकास कसरी भएको छ हामीलाई अलिकति बताइदिनुहोस् न। यसको अवस्था भनेको सन् 1922 चाहिँ चाहिँ कोलेरा महामारी जुन फैलियो मैले भने सिटी शमशेर राणाले चाहिँ यो भारतको बङ्गाल राज्यबाट डाक्टर के मुखर्जी नाम गरेको डाक्टरलाई ल्याउनु भयो र उहाँको टिमले कोलेरा नियन्त्रण गर्न पूर्ण यहाँ नेपालमा सहयोग गर्यो। अनि त्यसपछि यस्तो भइसकेपछि यो त वास्तवमा अरू मोडर्न चिकित्साभन्दा पनि महामारी यस्तो प्रकोप भएको बेला भाइरलसँग जुझ्ने यसको आफ्नो इम्युनो पावर प्रशस्त रहेछ, भाइरलसँग लाग्ने यसमा प्रशस्त मेडिसिन रहेछन् भन्ने यसलाई अनुभूति गरी चाहिँ नेपालमा यो चिकित्सा प्रणाली यसरी नेपालमा भित्रिएको हो। त्यो आज बिस्तारै बिस्तारो विकास भएर यो चाहिँ अब काठमाडौँ एउटा हस्पिटल चाहिँ काठमाडौँमा पशुपति होमियोपेथिक अस्पताल हरियो भवन पुलचोकमा केन्द्रित छ र ठाउँ ठाउँमा चाहिँ अब चिकित्साहरू सेल्फ स्टडी नै गरेर मतलब भन्दा पनि अहिले चाहिँ युनिभर्सिटीबाट पास गरेर बिएचएमएस भनेको एमबिए सरको डिग्री हो, ब्याचलर अफ मेडिसिन मेडिसिन सर्जरी, त्यसपछि एमडी गर्ने चिकित्साहरू विषयगत यसमा पनि एमडी पढाइ हुन्छ, त्यस्तो चिकित्साहरू आज नेपालमा चाहिँ प्र्याक्टिस गर्नुभएको छ। यसले सर्वसाधारणलाई चाहिँ कम खर्चमा कम पैसामा सरल रूपले सहज रूपले जोसुकैले खान सक्ने र शरीरलाई प्रतिकूल नगर्ने चिकित्सा भएका हुनाले यो अहिले पनि एउटा जनमासमा इस्ट्याब्लिस भएको र अझै एक नम्बर प्रदेशमा, तिन नम्बर प्रदेश, दुई नम्बर प्रदेशमा, चार पाँचमा चाहिँ यसको प्रभाव जनस्तरमा जनताले नागरिकहरूले चाहिँ स्वास्थ्य हुँदा स्वास्थ्य लाभ गरेर जनविश्वास जितेर पनि अडिएको छ भन्ने म यहाँलाई जानकारी गराउँछु। हजुर, अहिले हामी कुराकानी गरिरहेको छौँ डाक्टर केपी सुवेदीज्यूसँग, उहाँ अखिल नेपाल होमियोपेथी एसोसिएसनको केन्द्रीय अध्यक्ष हुनुहुन्छ र कुराकानीलाई जोड्ने क्रममा तपाईँ अहिले सुन्नुहुन्छ बिएफएम 91.2 प्रत्यक्ष रूपमा भने यो कार्यक्रम हामी दिनको 1 बजे पुनः प्रसारण गर्नेछौँ। कार्यक्रममा कुराकानीलाई जोड्न चाहन्छु डाक्टर साहब, यहाँ अखिल नेपाल होमियोपेथी केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ एसोसिएसनको, अनि लगभग तपाईँको कुराकानी क्रममा मैले जानकारी पाएसम्म 3 दशकभन्दा बढी होमियोपेथीसँग रहेर काम गरिसक्नु भएको छ। यो परिवेशमा मैले जोड्न चाहेँ, हालको यो कोरोनाको अवस्थामा तपाईँको यो अनुभव अनि यो एसोसिएसनको अध्यक्षको भएको हिसाबले यो कोरोनाको परिवेशलाई तपाईँको बुझाइ के छ? यो कोरोना भाइरस चाहिँ वास्तवमा यो भयावह दिने सबै नागरिक संसारमा, नेपालमा नै संसारका मान्छेहरूलाई भयभीत तुल्याएको बेलामा हजुर यो होमियोपेथिक चिकित्सा विज्ञानमा चाहिँ यसको अहिले तत्कालै रूपमा यो औषधि एक खोरा खाँदा अथवा यो भ्याक्सिन प्रयोग गर्दा सधैँ निमित्यान्न हुन्छ भन्ने कुरा संसारमा काहीँ यसलाई पत्ता लागेको छैन। त्यस अवस्थामा यो होमियोपेथी चिकित्सा विधामा चाहिँ यो सिम्टोमेटिक ट्रिटमेन्ट भन्ने गरिन्छ, लक्षण र आधारले उपचार गरिन्छ, यसलाई टिर दिप्यासेन नडी डिजिज भन्छ, रोगलाई होइन रोगीको उपचार गर्ने भन्छ, यो व्यक्तिपरक चिकित्सा विज्ञान पनि हो भनेर यसरी बुझ्दा पनि हुन्छ। यो अहिलेको अवस्थामा रेन्डमली जुन बेला COVID-19 जस्तो चिन हुँदै लन्डन हुँदै इटली पुग्यो हुँदै संसार सबै देशमा जान थाल्यो, हामी पनि यो भयभीत अवस्थामा थियौँ, जो कि अहिलेभन्दा धेरै भयभीत अब हामी पनि रन्नौ होला वास्तवमा कस्तो प्रकोप आयो भनेर छटपट भइराखेको बेलामा हाम्रो होमियोपेथिक चिकित्सकहरूले चाहिँ यो वर्ल्ड वाइड रूपमा के गर्ने त भनेर सबैतिर बहस छलफलहरू पनि चल्यो र अब नेपालमा सबै त्यस्तो प्रफुल्ल नभएकोले हामी चाहिँ इन्डियामा पनि केही नजिक आयुष मन्त्रालय इन्डियासँग पनि त्यहाँको चिकित्सकहरू नजिक भएको सेन्टर रिसर्च सेन्टर इन्डिया होमियोपेथीको नजिक भएको उहाँहरूसँग सल्लाह गर्दा चाहिँ
होम्योपेथिक चिकित्सा जुन बेला जुन भयजनित रूपले जुन अवस्थामा कोल यो अहिले कोभिड 19 प्रवेश गरेको थियो हामी अब बाँच्दिनौँ भन्ने भय भएको बेला चाहिँ यसलाई त्यतिखेर कस्तो अवस्था थियो त भने अब एउटा कुरो डर आउने डर लाग्ने नम्बर वान अहिले त मान्छेले बिर्सिन थाल्नुभयो धेरै डर आउने अब हामी मर्छौँ भने डर डर भए के हुन्छ मानसिक अब त्यस्तो भए शारीरिक शिथिल हुन्छ शिथिल भएपछि के भयो थोरै ज्वरो आयो ज्वरो हुँदाहुँदै 103.5 डिग्री ज्वरो आयो जिउहरू कर्केर खायो सास फेर्न अप्ठ्यारो भयो टाउको फुट्ला जाला जस्तो हो श्वास फेर्न अप्ठ्यारो भयो घाँटी बन्द हुन्छ अब म सक्दिनँ होला अब म मर्छु र मानसिक मेन्टल रेस्टलेस र फिजिकली टु प्रोस्टेसन मानसिक छटपटी तर शारीरिक कमजोरी यस्तो अवस्थाले सुरु भएको सुरुवातमा कोभिड 19 यो स्टाइलले सुरु भएको थियो र यही न्युजहरू आउँथ्यो त्यतिखेर चाहिँ हामी ठ्याक्कै यो सिम्टम मिल्नुमा चाहिँ हामीले आर्सेनिक एल्बा भन्ने मेडिसिन मा चाहिँ यो सिम्टम छ अब किन दिन्छौँ त भनेर कसैले भन्न सक्छ यो किन दिन्छौँ भने यो मानसिक रूपमा यो भयलाई नियन्त्रण गरेर अरू आउने कुरालाई चाहिँ इम्युन त्यो पावर बिल्ड गर्ने भाइटल फोर्स यसलाई एक्टिभ बनाउने र यी आउने कुरा शिथिल हुने पार्न सक्छ भन्ने कुरा त्यसलाई मनन गरेर यो आर्सेनिक एल्बामा चाहिँ यो सिम्टमहरू प्रशस्त पाएको हुनाले चाहिँ हामीले यो पहिलो चरणमा यो औषधि चाहिँ बाँडेको थियो होइन यो औषधि हाम्रो होम्योपेथिकहरूले बाँडेको थियो र हामीले पनि ठाउँ ठाउँमा यसले बाँड्यौँ यसले जहाँ बाँडेका छौँ त्यसले नियन्त्रण गरौँ हामी अहिले पनि सम्झौँ जुन बेला दुनियाँमा इटलीबाट सम्पत्तिवालाले माथि छतबाट पैसा फ्याँकिरहेका थिए अब सम्पत्ति के होइन रहेछ भन्ने कुरा भयभीत अवस्था थियो यो सबैमा जानकार भएको कुरा हो त्यतिखेर भारतको बजाज कम्पनीको मेन मान्छे उहाँको मालिक भन्यौँ उसले 272 करोड रुपियाँ चाहिँ त्यो इरानमा दिन दहाडै हजारौँ हजार मान्छे मरेका ठाउँमा चाहिँ होम्योपेथिक मेडिसिन प्रुफ प्रयोग गर्नुभयो उहाँले डाक्टरलाई सम्पर्क गरेर के गरौँ भनेर उहाँले पैसा कन्ट्रिब्युसन गरेर क्याम्फर भन्ने औषधि त्यहाँ चाहिँ अलिकति मोडालिटी फरक थियो मान्छे सुन्ने बित्तिकै झट्ट हुने पसिना आउने मान्छे ढल्ने चिसा पसिना आउने सास फेर्न अप्ठ्यारो हुने यति मात्रै सिम्टम हुँदा फेरि क्याम्फर भन्ने मेडिसिन थियो त्यो क्याम्फर र आर्सेनिक आवश्यक अनुसार त्यो औषधि चलाएपछि मृत्युदरलाई एकदमै न्यून गर्यो त्यसपछि त अटोमेटिकली सबैतिर मनोबल बढ्यो र हामीले पनि अहिलेको अवस्थामा ठाउँ ठाउँमा जहाँ चाहिँ प्रकोप भएको छ जहाँ क्वारेन्टाइनमा राखिएको छ यिनै कुराहरूलाई पनि हामीले नजिक ल्याएर त्यसको आशय अनुसार कस्तो मोडालिटी पहिले र अहिले के फरक छ मोडालिटी पनि चेन्ज हो फेरि हामीले फेरि अहिले बुझिरहँदा जुन बेला वैशाख जस्तो जेठ हुँदैन जेठ जस्तो असार हुँदैन भने जस्तो कुनै चिज पनि एउटै गतिमा रहँदैन भने जस्तो कोभिड 19 कोरोना भाइरस पहिलेभन्दा ए चेन्ज मोर्टालिटीमा आयो होइन त्यस्तो अवस्थामा हामी चिकित्सकहरूले चाहिँ होम्योपेथिक चिकित्सकले र हाम्रो संस्थाले अखिल नेपाल होम्योपेथिक एसोसिएसनका हाम्रा सम्पूर्ण साथीहरूले आत्मसात गरेर आफूसँग भएको मेडिसिनहरूलाई आवश्यक अनुसार चाहना अनुसार जनइच्छा अनुसार नागरिकको चाहना अनुसार पुगेसम्म सकेसम्म चाहिँ यो वितरण गर्ने काम हामीले गरेका छौँ पुरै यसमा त्यसले गर्दा पनि हामीलाई के छ भने अहिले यो पछिल्लो घडीमा जुन हामीले काम गरिरहेका छौँ होइन त्यसले हामी एउटा सन्तुष्ट छौँ भन्ने मलाई लाग्छ र हामी वास्तवमा यसमा छौँ र होम्योपेथी प्रभावकारी भूमिका खेल्छ इम्युनिटी डोज हो फेरि भन्ने मलाई लाग्छ हजुर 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 अहिले हामी कुराकानी गरिरहेका छौँ होम्योपेथीबारे जानकारी दिनको लागि र तपाईँ सुन्दै हुन्छ बिएफएम 91.2 कार्यक्रम कोरोना विशेष प्रत्यक्ष रूपमा भने हामी दिनको 1 बजे पुनः प्रसारण गर्नेछौँ कार्यक्रम कोरोना विशेष जनस्वास्थ्य सङ्घ प्रदेश 1 र बिएफएम 91.2 संयुक्त प्रस्तुतिमा हामी हरेक दिन बिहान प्रत्यक्षमा लिएर आइरहेका छौँ यो कार्यक्रमलाई लगइन गरेर www.bfm912.com लगइन गरेर सुन्न सकिन्छ भने हाम्रो पात्र एप्सबाट पनि सुन्न सकिन्छ र कैलाश खाकी श्रेष्ठ फेसबुक पेजबाट प्रत्यक्ष रूपमा हेर्न पनि सकिन्छ हामी प्रदेशको 14 जिल्लाको विशेष अवस्थाको बारेमा जानकारी लिएर आउने गर्छौँ भने विशिष्ट व्यक्तिहरूलाई स्टुडियोमा निमन्त्रणा गरेर अथवा
फोन सम्पर्कबाट हामी विभिन्न पक्षलाई समेटेर जानकारी दिइरहेका छौँ र आज हामी कोरोनासँग सम्बन्धित रहेर होम्योप्याथी चिकित्सा पद्धतिको बारेमा कुराकानी गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ डाक्टर केपी सुवेदीज्यू, उहाँ अखिल नेपाल होम्योप्याथी एसोसिएसनको अध्यक्ष हुनुहुन्छ भने उहाँ सिन्हा होम्योप्याथी मेडिकल कलेज एन्ड हस्पिटल दरभङ्गाको एसिस्टेन्ट प्रोफेसर पनि हुनुहुन्छ र विगत 3 दशकभन्दा बढी समय होम्योप्याथीमा बिताइसक्नु भएको छ र उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ र म कुराकानीलाई जोड्न चाहेँ। डाक्टर साहब, फेरि कुराकानीलाई जोड्ने क्रममा यहाँले अघि उपचारको कुरा गरिरहनु भएको थियो, यो कोभिडको बारेमा कुरा गर्दै गर्दा अथवा कोरोना भाइरसको बारेमा कुरा गर्दै गर्दा यो उपचारको आधारहरू के हुनसक्छ, हामीहरूलाई केही आधारहरू बताइदिनुहोस् न। ठिकै छ, अब यो वास्तवमा आधार बिना त हुँदैन। एउटा कुरा त यो व्यक्ति परक हो, त्यसले गर्दा मान्छे अनुसार हुन्छ। समयमा महामारीको अवस्था आएकाले यो गर्ने हो। यो के छ कुरा भने यसलाई हामीले प्रशस्त रूपमा हामीसँग आधारित छन्। यो 1812 जर्मनीको लेप्जिक प्रान्तमा यो टाइफस महामारी भन्ने भएको थियो। त्यहाँ होम्योप्याथिक चिकित्साको उपस्थिति भएर त्यो 98.9% चाहिँ सफल उपचार भएको थियो। 1831 युरोपमा फैलिएको एसआइटिस कोलेरा महामारीमा पनि होम्योप्याथी औषधि प्रयोग गर्दा मान्छे एकदमै मरे, पुरै त्यस्तो एकदम मृत्युदण्ड मृत्यु चाहिँ सङ्ख्या औसत बढिरहेकोले 17%भन्दा कम मानिसहरू त्यसपछि चाहिँ होम्योप्याथी गरेपछि एकदम न्यूनीकरण तल भएर भयो। हामीसँग आधार छ, यो हाम्रो गुगलमा हेर्दा पनि थाहा हुन्छ। अनि यो 1849 ओहाओ राज्यमा चाहिँ कोलेरा प्रकोप भयो, कोलेरा एसआइटिस कोलेरा प्रकोप भयो। त्यसमा होम्योप्याथिक प्रयोग गर्दा चाहिँ एकदम मान्छे औधी त्यस्तो मरिरहेको ठाउँ चाहिँ 3% त्यो मृत्युदर चाहिँ झार्न सफल भयो। त्यसै गर्दा 1918 यो स्पेनिस फ्लू जुन भयो त्यतिखेर 5 करोडभन्दा मान्छेको मृत्यु भएको थियो। त्यतिखेर पनि होम्योप्याथिक चाहिँ आफ्नो चाहिँ एउटा राम्रो भूमिका गयो। यसमा चाहिँ के भनेको थियो भने डब्लुएचओलाई यो चाहिँ स्पेनिस फ्लू हुँदा के गर्ने त भन्दा डब्लुएचओले पनि यो अल्टरनेटिभ चिकित्सालाई अप्नाऊ है, यो घरमा आगो लागिरहेको बेला धेरै दमकलहरू ठुलो ठुलो पानीको फोहरा पनि नखोज, जो जसले जे भेट्छ, जसले माटो भेटे माटो, बालुवा भेटे बालुवा, आज ठुल्ठुला बोरा भिजाएर हाल्न पाए बोरा, जे गर हो आगो निभाउनु पर्छ पहिलो भनेर चाहिँ डब्लुएचओले पनि यसलाई त्यतिखेर एउटा मान्यता दिएको थियो। र अहिलेको अवस्थामा चाहिँ यो के छ भने यसलाई अझ व्यवस्थित, अहिले आयुष मन्त्रालय इन्डियाले त यसलाई एकदमै प्रखर गरेको छ। भारत त सबै राज्यमा राज्य स्तरको स्वास्थ्यमा सबै स्वास्थ्यसँग समान भूमिका खेलेर राज्य राज्यमा यसलाई प्रिभेन्टिभ औषधिको रूपले बुस्टर रूपले बाँडिरहेको छ। अब इन्डियाको रिसर्च सेन्टरले पनि त्यसै त्यही अनुसार यसलाई एकदमै गरिरहेछ। अब यो प्रक्रिया डब्लुएचओमा पनि हाम्रो धेरै चिकित्सकहरूले चाहिँ यसको यो पहिले पनि यस्तो भएको हुनाले यसको आधार चाहिँ हामीले एउटा पेस गरेका छौँ। हामी आशा गरौँ यसलाई पनि प्रुफ भएर आउँछ भन्ने मलाई लाग्छ। यही कुरामा जोड्न चाहेँ, यदि नेपाल गभर्मेन्टले अथवा प्रदेश सरकारले चाहेमा यो होम्योप्याथीको अहिले तपाईँले दिएका आधारहरू सँगसँगै उपचारको पद्धति पनि राम्रो छ भन्ने कुरा मानौँ एकछिन लागि चाह्यो प्रदेश सरकारले भने, जनशक्तिको अवस्था के छ अहिलेको अवस्थामा? ठिकै छ मित्र, यहाँले वास्तवमा गम्भीर कुरा गर्नुभयो। जनसङ्ख्या भन्ने भने त्यस्तो धेरै ठुलो जनसङ्ख्या छैन। के अर्थमा छैन भने अहिले बाबुआमाले छोराछोरी पढाएपछि अब कमसेकम 4.5-5 वर्ष पढाएपछि आएपछि केही न केही त होस् भनोस्। यहाँ नोकरी गर्ने चान्स खाने, सरकारी जागिर खाने, राज्यले अप्नाइदिने भाँडो नभएका हुनाले ती मान्छेहरू यहाँबाट पलायन भएर कि बाहिर जाने कि नभए यसरी अब बसेर चिकित्सा गर्दा कहिले आफ्नो जनविश्वास आइन्छ र अगाडि बढिन्छ भनेर मानसिक सक भएर पनि कम्ती नै छ यो उपस्थिति। जस्तो अहिले हाम्रो 100 सङ्ख्यामा 100 देखि 125 सङ्ख्यामा 1 नम्बर प्रदेशमा होला, जम्मा जम्मी 1 नम्बर प्रदेशमा होइन। त्यो पनि अब सरकारले नै चाहेर लु तपाईँले यसो भन्नु भने उनीहरूको एज फ्याक्टरै सबै जागिर खान योग्य हुनुहुन्न। अहिले पछिल्लो घडी तुरुन्त केही लगानी गर्ने बित्तिकै केही आइहालोस् भन्ने उद्देश्यले पनि पढ्ने सङ्ख्या कम छ। तथापि पनि यो राज्यले चाहेको खण्डमा
अहिले जनशक्ति तत्कालै आजको भोलि नै पुरा नभए पनि त्यो लाइनमा छन्, त्यो पाइप लाइनमा होमियोपेथी पढ्नेहरू चाहिँ कसरी भने अरूको राम्रो भएको देखेर आफ्नो परिवारको अथवा अरूतिर होमियोपेथी चिकित्सा अप्नाउँदा राम्रो भएको देखेर पनि अब यो कसैले नगरे पनि आफ्नो खुट्टामा आफै सकिनु बसियो भने बाँच्न सकिन्छ भन्ने भावनाले पढ्न गएको प्रसिद्ध छन्। र नेपाल सरकारले यसलाई चान्स दिने हो भने अवसर दिने र क्रमिक रूपले यसलाई पञ्चवर्षे दस वर्षे मा चाहिँ यसलाई वृद्धि गर्दै लाने भनेर तयारी गरेर यसलाई म्यान्डेट तयार गरेर कार्यान्वयनमा अगाडि बढ्न लाने हो भने चाहिँ यो 5-10 वर्षभित्र होमियोपेथिक चिकित्सकहरू पूर्ण प्रदेशमा पूर्ण हुनसक्छ। र अहिले के देखेको छ भने यो अवस्था हाम्रो यो जनसङ्ख्या तत्कालै कम हुँदा त वास्तवमा तत्कालै सबै क्षेत्रमा तपाईँको यसो अवसर लाग्नुहोस् भन्दा नआउन सक्छ होइन। त्यसले गर्दा कम गर्दै यसलाई बढाएर लिएर जाने हो भने चाहिँ त्यो जनशक्ति राम्रो हुन्छ। र यसो भयो भने चाहिँ प्रदेशमा चाहिँ सबै स्वास्थ्यलाई समान व्यवहार गरेको पनि देखिन्छ र नेपालको संविधानमा पनि सबै चिकित्सा विद्यालाई समान अवसर दिएर लाने र सबैको अस्तित्व बराबर हुने, नेपाली जनताले कुन चिकित्सा गर्न चाहन खोज्छन् त्यसलाई त्यो सेवा उपलब्ध गराउने भन्ने पनि उल्लेखित छ। तर व्यावहारिक रूपमा किन हो कसरी हो अलिक कमजोर चाहिँ पाएका छौँ त हामी आशा गरेका छौँ। यस्तो भयो भने होमियोपेथी चिकित्साले एउटा राम्रो भूमिका खेल्छ र प्रदेश हुँदै राष्ट्रकै देशकोमा चाहिँ स्वास्थ्य क्षेत्रमा टेका पुर्याएर यो सर्वसाधारण सन्दर्भ उपचार गर्न स्वास्थ्यमा आधारभूत एउटा बेसिकल्लीसम्म राज्यले लानुपर्ने कुरा पनि पूर्ण यसले सहयोग गर्छ भन्ने मलाई लाग्छ। हजुर, अहिले हामी कुराकानी गरिरहेका छौँ डाक्टर केपी सुवेदीज्यूसँग। उहाँ हुनुहुन्छ अखिल नेपाल होमियोपेथिक एसोसिएसनका केन्द्रीय अध्यक्ष हुनुहुन्छ र तपाईँ सुन्नुहुन्छ बिएफएम 91.2 प्रत्यक्ष रूपमा भने हामी दिनको 1 बजे पुनः प्रसारण गरिरहेको छौँ। यो कार्यक्रम नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश एक र बिएफएम 91.2 संयुक्त उपस्थितिमा हामी हरेक दिन बिहान 9 बजेको बिएफएम बुलेटिन पश्चात प्रत्यक्ष रूपमा लिएर आइरहेका छौँ भने दिनको 1 बजे पुनः प्रसारण गरिरहेको छौँ। कार्यक्रमलाई लगइन गरेर www.bfm912 सुन्न सकिन्छ भने हाम्रो पात्रो एप्सबाट पनि सुन्न सकिन्छ र कैलाश खाकी श्रेष्ठ फेसबुक पेजबाट प्रत्यक्ष रूपमा हेर्न सकिन्छ। यो कार्यक्रममा हामी प्रदेश एकको 14 जिल्लाको विशेष अवस्थाको बारेमा विशेष जानकारी लिएर आउँछौँ भने विशिष्ट व्यक्तिहरूलाई स्टुडियोमा निमन्त्रणा गरेर अथवा फोन सम्पर्कबाट हामी कोरोनासँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। आज हामी अलिकति फरक प्रसङ्गलाई जोडेर होमियोपेथी सम्बन्धी कुराकानी गरिरहेका छौँ र होमियोपेथी उपचार पद्धतिले यो COVID-19 अथवा कोरोना भाइरसको बारेमा कसरी काम गरिरहेको छ र कस्तो अवस्था छ भन्ने कुरामा हामी तपाईँहरू जानकारी दिनको लागि कुराकानी गरिरहेका छौँ डाक्टर केपी सुवेदज्यूसँग। डाक्टर साहब, यहाँलाई कुराकानी क्रममा जोड्न चाहेँ, यहाँ अखिल नेपाल होमियोपेथी एसोसिएसनको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। अहिलेको अवस्थामा नेपालको परिवेशमा यो कोरोनाको जुन यो लकडाउन पछाडि तपाईँहरूको संस्थाको तर्फबाट अथवा होमियोपेथीको तर्फबाट कहाँ कहाँ के गर्नुभएको छ हामीहरूलाई केही कुरा बताइदिनु मिल्छ? धन्यवाद पत्रकार मित्र, वास्तवमा राम्रो कुरा सोध्नुभयो, बताउन नमिल्ने कुरा होइन। यहाँहरू मार्फत सम्पूर्ण नागरिक जो श्रोताबिन्दहरू हुनुहुन्छ उहाँहरूले पनि अब यो पक्कै पनि लिइरहनु भएको छ, न्युज लिइरहनु भएको छ, सुनिरहेछ। मलाई कहाँनिर खुसी लाग्छ भने हाम्रो यो प्रकोप भएका बेला हामी पनि सामाजिक विकास मन्त्रालयमा यस्तो यस्तो छ, हामीसँग पनि औषधिहरू प्रिभेन्टिभ औषधि छ गरौँ भन्दाखेरि सामाजिक विकास मन्त्री जीवन घिमिरेज्यूले भन्नुभयो 28 गते अघिल्लो 28 गते तपाईँहरू आउनु सल्लाह गरौँ भन्नुभयो। हामी गयौँ, एकदम हायर एन्ड फायर त्यसलाई चाहिँ गर्नुपर्छ। यो उदयपुर को फुल्के भन्ने ठाउँमा 1 नम्बर प्रदेशलाई साह्रै आक्रान्त पार्यो, यहाँ के गरौँ भन्ने खालको भन्नु हो। हामी पनि हाम्रो टिम, हाम्रो यस प्रदेशको प्रमुख, हाम्रा यसका पूर्व संस्थाका अध्यक्ष लगायत हाम्रा अन्य केन्द्रीय सदस्य र होमियोपेथिक अरू सदस्य साथीहरू सहित हामी त्यहाँ गयौँ, गएर कुराकानी भयो, के गर्ने कसो गर्ने, ढिलो हुन्छ होला, अब अप्ठ्यारो छ भनेर मन्त्रीले भनिराख्दा हामीले भन्यौँ त्यसो भने गरौँ भन्दा उहाँले आइ 28 गते आज कुरा हुँदैछ, 30 गते गर्न सक्नुहुन्छ, उपलब्ध हुन्छ भनेर भन्नुभयो। ठिक छ, हामी कोसिस गर्छौँ 30 गते जाउँ भन्दा मन्त्रालयको टोलीबाट दुईजना त्यो मन्त्रालयमा दुईजना डक्टर साहबहरू सहित हामी पनि गयौँ, त्यहाँ गएर औषधि वितरण गऱ्यौँ। त्यो ठाउँमा क्वारेन्टाइन बसेर वास्तवमा भयभीत अवस्थाहरू थियो, त्यो हेल्प डेस्कमा अगाडि बस्नेहरूलाई औषधि हामीले वितरण गऱ्यौँ र यसरी खाने यो गर्ने भनेर उहाँहरूलाई दिउँ। त्यसपछि हाम्रो मेयर साहब बलदेव चौधरी हुनुहुन्छ, त्यहाँका
सभासदज्यूहरू हुन्छ उहाँहरू सबैले राखेर यसको होमियोपेथीको यथार्थ यसको कि यसको महामारीको कस्तो यसले असर गर्छ के हो यसको भूमिका भन्ने कुरा पनि जानकारी गराउँदै उहाँहरू पनि एकदम आत्मैदेखि उहाँहरू पनि खुसी हुनुभयो र हामीले त्यो ठाउँमा गएर फेरि प्रोभाइड गऱ्यौँ र स्याम्पलिङ एउटा गाउँमा पनि दिने भनेर मेयर साहबले भन्नुभयो। दुवैतिर गएर हामीले 1600 जनालाई पुग्ने औषधिहरू हामीले त्यहाँ वितरण गऱ्यौँ र हामीलाई 2 हप्तापछि खबर आयो मेयर साहबले भन्नुभयो डाक्टर साहब ल हामीले तपाईँहरूलाई धन्यवाद जहाँ जहाँ यो प्रकोप फैलिएको थियो तपाईँहरू औषधि प्रयोग गर्नुभयो त्यसपछि यहाँहरूलाई बधाई छ राम्रो भयो फेरि पनि यसलाई पहल गरौँ होला भन्नुभयो। ठिकै छ अब यसलाई कोसिस गरौँ भन्यो हामीसँग पर्याप्त त्यसरी मेडिसिनहरू फेरि लटमै जाने खालको हुन्थ्यो होइन त्यसपछि यसलाई राख्यौँ भन्यौँ। त्यसपछि हामी यो जस्तो विराटनगर एरियामा पनि त्यहाँको स्वास्थ्य निकाय र बोर्ड बोर्डर निकायमा चाहिँ सुरक्षा फन्डको साथ त्यहाँ मित्रहरूलाई बाँड्यौँ। झापामा पनि यो गौरीगञ्जमा चाहिँ माई वारीको तल्लो बोर्डर रक्षकहरू सम्पूर्ण उहाँहरूलाई बोलाएर त्यहाँ चाहिँ हाम्रो संविधान सभाका सदस्य दीपक कार्कीज्यू पनि जानुभएको थियो उहाँसहित त्यहाँ गौरीगञ्जको गाउँपालिकाका अध्यक्षज्यू लगायत त्यहाँको सुरक्षा निकायको उहाँहरूलाई राखेर यसको बारेमा दर्शाउँदै त्यहाँ पनि हामीले औषधिहरू प्रोभाइड गऱ्यौँ। त्यसपछि हामी झापामा सिडिओ साहबलाई गयौँ त्यहाँबाट हाम्रो एसपी साहब लगायत सुरक्षा अन्य अरू पनि कर्मीहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि यसको बारेमा दर्शाएर त्यहाँ पनि हामीले औषधिहरू गऱ्यौँ वितरण गऱ्यौँ र त्यसपछि हामीले इलाममा क्वारेन्टाइनमा राखिएको चाहिँ त्यहाँ नागरिक धेरै टाढाबाट आउनुभएर बस्नुभएको छ धेरै व्यवहार छ पशुपति नगरमा पनि क्वारेन्टाइनमा त्यहाँको आरबी राई मेयर साहब हुनुहुन्थ्यो त्यहाँका वार्ड सचिवहरू समाजसेवीहरू लगायत उहाँहरूलाई पनि राखेर त्यहाँ पनि यसको यथार्थता बुझाएर त्यो ठाउँ वितरण गऱ्यौँ। त्यसपछि फेरि हामीले 30 गते पशुपति 30 गते लास्टमा करफोक माविमा 3 तल्लामा डिस्टेन्स कायम गरेर राम्रोसँग राख्नु भएको छ मेयर साहबहरू अनि त्यहाँको हाम्रो स्वास्थ्य कर्मी हुनुहुन्छ त्यसलाई हेर्ने पदम कटवालजी त्यस्तै गरेर त्यहाँको वार्ड अध्यक्षहरू हुनुहुन्छ देवेन्द्र आचार्य रणबहादुर सुवेदी मेयर साहब लगायत त्यहाँको सामाजिक अगुवाहरू सुरक्षा निकायहरू सबैलाई राखेर यसको बारेमा के हो कसो हो किन आवश्यक छ किन तपाईँहरूले खाने यो खाँदा के हुन्छ भन्ने कुरा पनि हामीले जाँदै कार्यक्रम एउटा गरेर त्यो 3 तल्लामा डिस्टेन्स कायम गरेर सबैसँग धेरै ठाउँमा क्वारेन्टाइन राखेर गयो जस्तो यो गौरादह गौरीगञ्ज 3 क्वारेन्टाइन बसेर गयो। तर सबैभन्दा यो हामीले के राम्रो पाइयो भने इलामको करफोकमा त्यहाँ चाहिँ आरबी राई मेयर साहबले चाहिँ 3 तल्लामा बस्नेलाई डिस्टेन्स कायम गरेर ठ्याक्कै त्यो ठाउँमा राखेर व्यवस्थित रूपले उहाँहरूलाई गर्नुभएको छ र उहाँले कस्तो पनि रहेछ भने यो नेपाल सरकारको र डब्लुएचएको स्वास्थ्य सम्बन्धी प्रोटोकलमा पर्ने डिस्टेन्स कायम गर्ने के खाने के नखाने कसरी बस्ने यी सारा कुराहरूलाई पनि उहाँहरूले रुल रेगुलेसन गरेर त्यहाँको स्वास्थ्य कर्मीहरूले गर्नुभएको छ। त्यो ठाउँ पनि गएर हामीले औषधिहरू वितरण गऱ्यौँ र हामीले के भन्यौँ भने हामीले यसलाई पूर्ण निको पार्ने भन्दा पनि तपाईँहरूसँग चाहिँ औषधि हामीले दिएका छौँ यो हेलमेट नलाइकन जो सफर गर्छ बाइकमा त्यो मान्छे एक्सिडेन्ट भयो भने त्यसले ठुलो नोक्सान पर्छ यो हेलमेट लगाएको पनि सम्झिनुहोस्। गाडी हाँक्छ कसैले सिटको बेल्ट नलाई हाँक्छ कहीँ एक्सिडेन्ट भयो भने त कहीँ झऱ्यो भने त सिट खोलेर मान्छे जान पनि सक्छ त्यसले गर्दा एक्सिडेन्ट भयो भने न्यून हुन्छ सिटको बेल्ट लाएर कुद्नु भने जस्तो त्यसो गरेर हामीले एउटा प्रिभेन्टिभ यो र इम्युनिटी पावर बिल्ड गर्नको लागि प्रतिरक्षा गर्ने क्षमता बढाउनको लागि हामीले यो प्रयोग गरेको हो भनेर जानकारी उहाँहरूलाई गरायौँ र हामीलाई एकदम खुसी लाग्यो। इम्युनिटी पावर भनेको के हो भनेर उहाँहरू सोध्नुहुन्थ्यो हामीले भनेको 4 जना मान्छे हामी हिँड्दैछौँ 1 जना मान्छे गलेर हिँड्न सक्नु भएन त्यो उहाँको लागि इम्युनिटी पावर कम भयो। 5 जना मान्छे कुनै ठाउँ जानु एउटा साह्रै सर्दी लाग्यो थाम्नै सकेन चिसोले अठर गरौँ उहाँको इम्युनिटी कम हो होइन। अब त्यसै गरेर कोही मान्छेको बार बार चाहिँ कमजोरीपन भयो कहीँ खोस्रियो यो भने घाउहरू निको हुँदैन बार बार भएर घाउ खटेर निको भएर गएन त्यो इम्युनिटी पावर कम हो। यी सारा शरीरमा हुने इम्युनिटी पावरको बिल्ड गर्नको लागि प्रतिरक्षा गर्नको लागि भाइटल फोर्सलाई वृद्धि गर्न लागि जीवन शक्तिलाई मजबुत बनाउनको लागि होमियोपेथीमा इम्पावरमेन्ट छ त्यस कारण हामीले यो औषधि वितरण गऱ्यौँ र तपाईँहरू निर्धुक्क भएर खानुहोस् तपाईँहरू वेल हुनुहुन्छ भन्दै हामीले यस्तो कार्यक्रममा गयौँ र हामीलाई के आन्तमा छ भने सामाजिक विकास मन्त्रीज्यूले मन्त्रालय त्यहाँ मन्त्रीज्यूले चाहिँ बोलाएर
एउटा सामाजिक विकास मन्त्रालयको ब्यानरबाट हामीलाई सुरु गरिएको अभियानले हाम्रो निरन्तरता दिएको छ र काठमाडौँमा पनि अब यो लकडाउनको कारणले हामी साह्रै हिँड्न सकिँदैन। हाम्रो उपाध्यक्षजी हुनुहुन्छ डाक्टर अम्बिका गेवालीजी, हाम्रो भूतपूर्व अफिसर हुनुहुन्छ डाक्टर सबिर खान, त्यसै गरेर हाम्रो पशुपति होमियोपेथी हस्पिटलको डाक्टर हुनुहुन्छ श्रीवास्तव, उहाँहरूको टिमले पनि राम्रो खटेर त्यो ठाउँमा काठमाडौँलाई पनि त्यहाँ सुरक्षा निकायलाई मजबुत पार्नुपर्छ। त्यस्तो भइदो सुरक्षा निकायलाई भने नराम्रो हुनसक्छ भने त्यहाँको डिआइजी साहब मार्फत सम्पूर्ण सुरक्षा निकायलाई होमियोपेथी युनिटी पावर बिल्ड गर्ने औषधि वितरण गरियो। त्यसै गरेर हाम्रो ठाउँ ठाउँमा बुटवलको साथीहरू बुटवलमा हाम्रो साथीहरू हुनुहुन्छ, त्यो ठाउँमा पनि सुजाता साक्ये जो माननजी हुनुहुन्छ उहाँले पनि अगुवाई गरेर त्यहाँ त्यो ठाउँमा पनि गरेर होमियोपेथी औषधि प्रिभेन्टिभ गरियो। र हामीलाई के विश्वास छ भने पत्रकार मित्र, हामीलाई पनि एउटा गौरव लाग्छ, हामी यो चिकित्सामा पछाडि बसिरहेछौँ तथापि पनि हामीसँग स्ट्रङली दबाईहरू छ, सरकारले अप्नायो भने कम पैसामा सहजले निको पार्न सक्छौँ र हामीले वितरण गर्नु भनेको हाम्रो लागि होइन सम्पूर्ण देशको शान्तिको लागि सुरक्षाको लागि स्वास्थ्यको लागि हो भनेर हामीलाई पनि गौरव लाग्छ। र त्यसले गर्दा यो वितरणले एकदम निरन्तरता अहिले पनि छ, अहिलेतिर पनि अहिले पनि आइरहेछ, यो सङ्घ सभाबाट चाहिँ त्यहाँ बाँड्नु पऱ्यो, क्वारेन्टाइन राखेको अप्ठ्यारो यस्तो छ भनेर बिहान मलाई खबर आएछ, लौ न कसो गरौँ भनेर। तर अप्ठ्यारो के छ भने औषधिहरू पाउन धेरै नै मुस्किल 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 भइसक्यो। नेपाल सरकारले यसलाई सोचेर यति प्रभावकारी हुन्छ भन्ने थाहा हुनाहुँदै एउटा पोलिसी निर्माण गरेर भारतबाट आउने कम्पनीहरू ल्याएर सबै नेपालीहरूले चाहिने यसो दुई तिन फरक खान सके शरीर राखेर अप्ठ्यारो हुँदैन थियो, त्यसले गर्दा एउटा प्राप्त हुन सक्थ्यो होइन, इम्युनिटी पावर प्राप्त हुन हजुर। यहाँको यो गर्दै गरेको क्रियाकलापमा एउटा कुरा जोड्न चाहेँ, अहिलेको अवस्थामा म जनस्वास्थ्य कर्मी भएको हिसाबले यो प्रश्न तपाईँ माझ राख्न चाहेँ, अहिलेको अवस्थामा जनस्वास्थ्य कर्मीहरूको भूमिका के लाग्छ यहाँलाई? एकदमै जनस्वास्थ्य कर्मीहरूको अहम भूमिका छ, एकदम धेरै उहाँहरूको भूमिका छ। जनस्वास्थ्य कर्मीहरूले राम्रोसँग नलाने, तलदेखि माथिसम्म नपुग्ने के छ अवस्था, यसलाई के छ समस्या, चुनौती निराकरणको बाटोमा के गर्नु हुन सकिन्छ भन्ने कुरा, यो हुबहु यो निर्देशनलाई पालन गर्ने कुरामा उहाँहरूको एकदम अहम भूमिका छ, अहम भूमिका छ, यसलाई हामीले सम्मान गर्नुपर्छ, सलुट गर्नुपर्छ। र यो कुराहरू दिन सक्यो भने धेरै पछिल्ला हुने यस्ता घटनाहरूलाई पनि न्यूनीकरण गर्न सक्छ। उहाँहरूको एकदम अथक प्रयासले ठाउँ ठाउँमा मानिसहरूलाई कसरी जाने, सचेत कसरी हुने र कसरी बस्ने, के खाने, के लाउने, कसरी बस्ने, कुन वातावरणमा कसरी हामीले बस्यो भने सेफ हुनसक्छ भन्ने उहाँहरूको अहम भूमिका छ, यसलाई हामी सम्मान र सल्युट पनि गर्छौँ। र यो चाहिँ हामीले मान्नुपर्ने कुरा छ र यो अहिले जुन निर्वाह गर्नुभएको छ उहाँलाई चाहिँ हामी एकदम आदर गर्छौँ, सम्मान गर्छौँ। हजुर, यो कोरोना विशेष कार्यक्रममा हामी अन्ततर्फ आइसकेका छौँ। बिएफएम 91.2 सुन्नुहुने श्रोताहरू अनि फेसबुकबाट हेर्नुहुने दर्शकहरूलाई अन्तमा के भन्न चाहन्छ, छोटकरीमा बताइदिनुहोस् न। अन्तमा म के भन्न चाहन्छु भने यो होमियोपेथी चिकित्सा विधा यो COVID-19 मात्र होइन, यो चिकित्सा विधा सबै खालको तत्काल अहिलेको अहिले नै अपरेसन गरेर फ्याँक्नुपर्ने बाहेक सबै रोगमा डिपेन्डेन्ट हो। दक्ष चिकित्सक खोजेर त्यही चिकित्सैमा जीवन अर्पण गरेको चिकित्सक खोजेर जुनसुकै रोगमा पनि तपाईँहरू लाग्नुहोस्, कम पैसामा सजिलोसँग साइड इफेक्ट नगरी चाहिँ मुक्त हुनु हुन्छ भन्ने म एउटा सन्देश दिन सक्छु। र यसको लागि मात्रै होइन, होमियोपेथी COVID-19 मात्रै होइन, अन्य चिकित्सा विद्याहरू जस्तो किडनी सम्बन्धी एकदम डिस्टर्बेन्स भएको मान्छेहरू गएर हस्पिटलमा अप्ठ्यारो परेका छन्, यो किडनी बार बार अपरेसन गरेर किडनीबाट स्टोन निकालिराखेका मान्छेहरू छन्, बार फेर धेर काट्नु हुँदैन भनेर बसेका मान्छेहरू औषधि खाएर ढुङ्गाएर निस्किन्छ, ब्रेन हेमरेज भएर प्यारालाइसिस हुन्छ, त्यो औषध एकदम राम्रो होमियोपेथी एक नम्बर दबाईहरू छ, त्यस्तो मान्छेहरू राम्रो हुन्छ। जुनसुकै खालको महिलाहरूको समस्यादेखि यावत कुराहरू राम्रो हुन्छ, त्यसले गर्दा मनन गरेर सबैले एकपटक चाहिँ होमियोपेथिक चिकित्सा विज्ञान र दक्ष चिकित्सकहरूलाई अपनाउने गर्नुभयो भने यो शरीरलाई कमजोर बनाउने, शरीरलाई विक बनाउने चिजहरूबाट बचेर सरल सबैले औषधि सेवन गर्न सक्यो भने यो सबै हामी चाहिँ नेपाल सरकारले चाहिँ सोचेको स्वास्थ्य आधारभूत स्वास्थ्य शिक्षा मतलब स्वास्थ्यमा एउटा कायम पुर्याउन सक्छ र सबैले होमियोपेथिकलाई पनि अप्नाउनु र प्रदेशले पनि अन्त्यमा म के भन्न चाहन्छु भने होमियोपेथिक चिकित्सा विज्ञानलाई वैकल्पिक तथा आयुर्वेद तथा वैकल्पिक सेवा विस्तार भनेर नभनिदिनु होला कि वैकल्पिक राख्नु होला र त्यसमा आयुर्वेदिक होमियोपेथिक नेचुरोपेथी युनानी
योगा आदिभन्दा लानुहोला। यो थोरै अन्याय भएको छ, यो केन्द्रैदेखि अन्याय भएको छ, यसलाई कमसेकम सुरक्षा गर्ने अहिले राजनीतिक कर्मीहरूले पनि सुन्नु भएको छ भने यहाँ यो चिकित्सा पेसामा अन्याय भएको छ। आयुर्वेदिक तथा वैकल्पिक भनेर चाहिँ होमियोपेथी यो यो भनेर आयुर्वेदिक युनानी भनेर राख्नु पाउनु हुँदैन, सबैको समान अधिकारको रूप दिनुपर्छ, समान सअस्तित्व कायम गर्नुपर्छ। यही नै हाम्रो संविधानमा पनि उल्लेख भएको छ, यसलाई कार्यान्वयन गर्न सबैले लाग्नुपर्छ र सबैले वास्तवमा होमियोपेथीलाई यसरी नै हेरिदिउँ, नजिकबाट चिनौँ भन्ने म कामना गर्छु। हजुर, कोरोना विशेष कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् मित्र, यहाँले पनि हामीलाई अखिल नेपाल होमियोपेथी एसोसिएसनको प्रतिनिधित्वको रूपमा यहाँले यहाँको एफएमले बिएफएमको तर्फबाट यहाँहरूको सम्पूर्ण युनिटहरूलाई धन्यवाद दिन्छु। कुनै पनि आवश्यक पर्दा यहाँहरूले सम्पर्क गर्नुहोला, हामीसँग पनि रहेका कुराहरू केही बाँड्न सक्छौँ, पस्किन सक्छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई मिडिया मार्फत सम्पूर्ण श्रोता मित्रहरूसँग हाम्रो आवाजहरू पुर्याइदिनुभयो, यसले वास्तवमै राम्रो सकारात्मक दिशा निर्देश गर्न लाग्छ। त्यस कारण तपाईँहरू युनिट सम्पूर्णलाई पुनः धन्यवाद म पनि दिन्छु। हजुर, धन्यवाद। यतिन्जेल हामी कुराकानी गरिरहेका थियौँ डाक्टर केपी सुवेदीजीसँग, उहाँ अखिल नेपाल होमियोप्याथिक एसोसिएसन केन्द्रीय अध्यक्ष हुनुहुन्छ र नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश एक र बिएफएम 91.2 को संयुक्त प्रस्तुति कार्यक्रम कोरोना विशेषमा बिएफएम 91.2 सुनिदिनु हुने श्रोताहरूलाई तथा फेसबुकबाट हेर्नुहुने दर्शकहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई प्रविधिमा साथ दिनुभएकोमा परशुरामजीलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम भोलि बिहानको 9 बजेको बिएफएम बुलेटिन पश्चात प्रत्यक्ष रूपमा लिएर आउने बाचाको साथ म कार्यक्रम प्रस्ताव कैलाश खाकी श्रेष्ठ बिदा हुन्छु। नमस्कार।